नमस्कार आदरणीय दर्शकहरु, सोह्र बुधे सहमति पछि नेपालको राजनीतिमा एउटा तरङ्गित वातावरण बनेको थियो। दलहरूको बीचमा सहमति भइसकेपछि संविधान लेखन प्रक्रिया अगाडि बढेको थियो। मसौदा समितिले ड्राफ्ट तयार गर्दै थियो र असहमतिका स्वरहरूलाई पनि ठाउँ दिनुपर्छ भनेर दलका नेताहरूले भनिरहेको अवस्थामा सर्वोच्च अदालतले 81 आएर 16 बुधेको औचित्य छैन भनेर भनिदिएसकेपछि नेपाली राजनीतिमा यतिखेर निकै चर्चा परिचर्चा र बहस सुरु भएको छ। सर्वोच्च अदालतको निर्णयपछि दलहरूले संविधान सभाको विशेष अधिकारमाथि मनन गरेको आरोप लगाएका छन् र संविधान सभालाई कमजोर बनाउने काम सर्वोच्च अदालतले गर्यो, राजनीति मुद्दामा सर्वोच्च अदालत अगाडि बढ्न सक्दैन भनेर स्पष्ट रूपमा शीर्ष नेताहरूले हिजो भनिसकेका छन् र चार दलका शीर्ष नेताहरूले हस्ताक्षर पनि गरिसकेका छन् हामी सर्वोच्चको निर्णय अवहेलना गर्छौँ भनेर। अबको परिस्थितिमा के होला त? सर्वोच्च अदालतले यो निर्णय किन गर्यो? यसको पछाडिको रहस्य के हो? दलहरूले गरेको 16 बुधे समिति जुन सहमतिलाई दलले आजको दिनमा अब कसरी अगाडि बढाउन सक्छन्, अथवा सरकार दल र मधेसी मोर्चाको बिचको समन्वयकर्ता के सर्वोच्च अदालत बन्न खोजेको हो त? अहिलेको अवस्थामा अदालतले राजनीति गर्न खोजेको हो त? हाम्रो बिचमै कानुनविद र यो किसिमको अहिलेको परिस्थिति सिर्जना गर्नको लागि र सर्वोच्च अदालतबाट हिजो जुन किसिमको निर्णय भयो त्यसको पक्षमा बहस गर्ने बहसकर्ता दिपेन्द्र झा हुनुहुन्छ। झाजी, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले 81 जुन किसिमको सर्वोच्च अदालतमा गएर बहस गर्नुभयो र भन्नुभयो चार दलले गरेको 16 बुधे सहमति असंवैधानिक छ भने हजुर कसरी छ, जस्टिफाई गर्नुहोस् त। असंवैधानिक कसरी छ भन्दाखेरि तपाईँको संविधानको धारा 138(1)(क)ले नामाङ्कन, सीमाङ्कन, शक्तिको बाँडफाँड, साधनको स्रोतको बाँडफाँड समेत चाहिँ संविधान सभाबाट टुङ्गो लगाऊ भनेर भनेको छ 138(1)(1)ले स्पष्ट रूपमा। तर संविधान त धेरै पटक सम्बोधन भइसकेको छ, संशोधन भइसकेको छ दिपेन्द्र झा, यो पनि गरे भइगयो नि त, कसले रोक्यो? अहिलेको अवस्थामा तपाईँले तर्क अगाडि सारिरहनु भएको छ नि असंवैधानिक भनेर, दलहरूले चाहे भने संविधान संशोधन गर्न सक्छ नि? गरेर त्यो गरेको भए त म जाने कुरै थिएन नि। मैले त एउटा कानुनको विद्यार्थी हो, संविधानको विद्यार्थी हो, र मैले संविधानको धारालाई पढ्दाखेरि ए यो त संविधान सभाबाट गर्ने भनेर सबै प्रक्रियाको टुङ्गो चाहिँ संविधान सभा टुङ्गो लगाउने भनेर स्पष्ट लाइन लेखेको छ। तर अन्तरिम संविधानको कुरा गरिएको छ, नयाँ संविधान बन्नको लागि प्रक्रिया सुरु भइसकेको छ नि। हेर्नुहोस्, नयाँ संविधान पनि के भन्दाखेरि यो एउटा गाइडिङ प्रिन्सिपल हो नयाँ संविधान बन्नको। अन्तरिम संविधानको कुरा त नयाँ संविधानले मान्नुपर्छ भन्ने छैन दिपेन्द्र झाजी। चुनाव कसरी भयो त? चुनाव त दलहरूको सहमति होइन, सहमतिमा राजनीतिक सहमतिकै आधारमा यो अन्तरिम संविधान आएको, र यो अन्तरिम संविधान नै अहिलेको संविधान सभाको हरेक प्रक्रियाको लागि गाइडिङ प्रिन्सिपल हो, गाइडिङ प्रिन्सिपल हो। मान्छे गाइडिङ प्रिन्सिपलमा भएको कुरालाई कि त होइन यो चाहिँ काम लाग्ने छैन, यसलाई संशोधन दुई तिहाईले संशोधन गरेर गरेको भए प्रश्न उठ्दैन थियो। तर के छ भन्दाखेरि 138(1)(क)ले स्पष्ट रूपमा चाहिँ संविधान सभाबाट नामाङ्कन सीमाङ्कन सबै टुङ्गो लगाऊ भनेर भनिसकेको अवस्था छ। त्यसको विपरीत के सहमति गर्न पाइन्छ र तर अहिलेको अवस्थामा संविधान सभा शक्तिशाली हो हजुर मान्नुहुन्छ? संविधान सभामा प्रतिनिधित्व गर्ने 95% सभासदले 16 बुधे सहमतिलाई चाहिँ तपाईँको 100%ले पनि संविधानको उल्लङ्घन गर्यो भने त्यो संविधानको उल्लङ्घन हुन्छ। यहाँ सङ्ख्याको कुरा हुँदैन। हाम्रो जस्तो लोकतान्त्रिक मुलुकमा तपाईँको सबैभन्दा शक्तिशाली कोही हुँदैन, शक्ति सन्तुलन हुन्छ र शक्ति पृथकीकरण हुन्छ लोकतन्त्रमा। त्यो भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटाको आफ्नै महत्त्व छ र एकले अर्कोलाई सन्तुलन गर्ने हो लोकतन्त्रमा। कोही सर्वशक्तिमान सुपर मेजिटेरियन सुपर पावरफुल भने हजुर सर्वोच्च अदालत सुपर पावर बन्न खोज्यो भन्ने आरोप छ नि? भनेको छैन सर्वोच्च अदालत त्यस्तो सुपर पावर बन्ने, जुन किसिमको हिजोको निर्णय भयो नि हजुर, यो त दलहरूमाथि त निकै किसिमको प्रहार त भयो नि। दलहरूमाथि कुनै प्रहार भयो किन भएन तपाईँको के छ भन्दाखेरि यसले एउटा अझ सहज वातावरण बनायो। कसरी सहज वातावरण? सहज बनाइदियो नि, कसरी बनाइदियो भन्नुहोस् त, व्याख्या गर्नुहोस् तपाईँ। यसमा स्पष्ट रूपमा तपाईँको कहाँ सबै प्रक्रिया रोक्ने भनेको छ, के भनेको छ लास्ट प्याराग्राफमा मात्रै पढ्छु। त्यसकारण यो प्रक्रियाबाट अपूर्णीय क्षति हुन सक्ने हुँदा विपक्षीहरूको तर्फबाट नेपालको अन्तरिम संविधान धारा 182 र 138(1)(क)को विपरीत कुनै कार्य नहोस्। यो त सर्वोच्च अदालत भन्नै पर्ने कुरा थियो, यो संविधानको विपरीत तिमी काम नगर है भनेको 138(1)(क)मा जुन भनेको छ संविधान सभाबाट टुङ्गो लगाऊ, त्यो त संविधान सभा अझ सार्वभौम छ, संविधान सभाबाट टुङ्गो लगाऊ है भनेर भनिदियो। तर आजको दिनमा सर्वोच्च अदालतले धेरै यस्तो किसिमको निर्णय विगतमा गरेको छ हजुर दिपेन्द्र झाजी, होइन बेला बेलामा अदालत विवादमा पर्ने गरेको हजुर हजुर। राजनीतिक निर्णयमाथि
सर्वोच्च अदालतले चाहिँ दखल राख्न मिल्छ अब रुचि राख्न मिल्छ म त्यसमा आउँछु यो के भन्छ भन्दाखेरि तपाईको यो राजनीति र संविधानवाद कन्स्टिट्युसन के हुन्छ संविधान के हुन्छ भन्दाखेरि यो माछा र पानी जस्तै हुन्छ तपाईको कति बेला माछाले पानी खान्छ र कति बेला पानी ओगल्छ भन्ने कुरा कसैले छुट्याउन सक्दैन राजनीति पार्टीले गर्ने निर्णय सर्वोच्चले गरेर मिल्छ भने हैन मिल्दैन तर राजनीतिमा यदि संविधान मिसियो तपाईलाई म विगतको भन्छु यो संविधान सभा जति बेला मधेसीहरुको मेजोरिटी थियो तपाईको पूर्ण समावेशी संविधान सभा पहिलो थियो त्यो कहाँ थियो मेजोरिटी हैन म आउँदैछु हैन म आउँदैछु उपस्थिति त 33% एकदम दरिलो उपस्थिति थियो नि फुल इन्क्लुस वर्डमै विश्वमै यस्तो समावेशी संविधान सभा कहीँ पनि थिएन त्यति बेला यो संविधान सभालाई मृत घोषित सर्वोच्च अदालतको फैसलाले गर्यो नि त भने त्यो राजनीति थिएन त त्यो राजनीति निर्णय पनि त त्यतिखेर तपाईहरुको कारणले हैन म भन्दैछु भने राजनीतिहरुले भने हैन एक्ज्याक्टली म त्यही भन्छु जसले अब संविधान सभा विघटन गर्दिनु पर्छ अदालतले भने एक्ज्याक्टली म जुन कानूनविद्हरुले हिजो त्यसलाई संवैधानिक भनेर भनिरहेका थिए अहिले तिनीहरूले यसलाई राजनीतिक भनिरहेका छन् मेरो प्रश्न त्यहाँ छ डबल स्ट्यान्डर्ड किन आज रिपोर्टर्स क्लब नेपालकै बसमा हेर्नुहोस् त भिरमरजन्द आचार्यले स्पष्ट रूपमा भन्नुभएको छ हजुर राजनीतिक गन्धबाट सर्वोच्च अदालत प्रेरित छ भनेर र तपाईँको योभन्दा अगाडि विगतमा थुप्रै यस्ता फैसला छन् जसमा के भनेको छ भन्दाखेरि संवैधानिक र राजनीतिक विषय एकअर्कासँग गाँसिएको हुन्छ निश्रित हुन्छ त्यसबाट छुट्याउनु पर्ने संवैधानिक विषय यसमा तपाईँको राजनीतिक एउटा पनि लाइन लेखेको छैन बिना धारालाई उपधारालाई तर राजनीतिक रूपमा उसले जुन किसिमको भाषा सर्वोच्चले प्रयोग गरेको छ नि हजुर यसमा आजको दिनमा छ नि अहिलेको परिस्थितिको कुरा गर्दाखेरि हजुर दिपेन्द्र झाजी संविधान बन्ने जुन वातावरण बनिरहेको थियो हो देशमा यतिखेर खुसियाली थियो तर सर्वोच्चले ढोका बन्द गरिदियो नि त यस्तो छ यसले यसको त्यही त व्याख्या गलत भयो हाम्रो कन्टेक्स्टमा यसले तपाईँको संविधान तपाईँ सही व्याख्या गरिदिनुहोस् न सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि अहिले सबै प्रक्रिया रोक भनेर तपाईँको यो पुरै पढ्नुहोस् आदेशमा कहीँ पनि छैन यसले त बरु के भन्यो भन्दाखेरि तिमीले चाहिँ 138 जुन संविधानको धारा हो त्यसलाई ख्याल गर भनेको तपाईँको सङ्घीय आयोग जुन 6 महिना बनाउने भनेको छ नि त्यो आयोग पनि तपाईँको संविधान सभा अन्तर्गत बनाए भइगयो नि विज्ञहरूको आयोग कसले रोक्छ र कसैले रोक्दैन नि तर के भन्दाखेरि तिमीले 138(2) अनुसार राज्य पुनर्संरचना आयोगको सामर्थ्य र पहिचान सहितको संविधान जारी गर्ने भनेर दलहरूले भनेका छन् नि त्यसको आधारमा जारी गर्ने भनेर त भनिसकेका छन् नि होइन त्यो त जारी गर्ने तर यो संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने जुन संघीयता एउटा मूल कम्पोनेन्ट हो त्यसलाई चाहिँ 8 प्रदेशमा जाने भनेर दलहरूले भनिसकेका छन् नि भनेको छ तर 6 महिनापछि चाहिँ त्यो भाषा कस्तो प्रयोग गरिरहेको छ 16 बुधे यहीँ छ मसँग तपाईँले हेर्नुहोस् के भन्छ भने सङ्घीय आयोग बनाउने बुदा नम्बर 3 म तपाईँलाई पढ्छु के भन्छ प्रदेशको सीमाङ्कन सम्बन्धी सिफारिस गर्न नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्नेछ सङ्घीय आयोग आयोगको कार्यविधि 6 महिनाको हुनेछ र सङ्घीय आयोगको सुझाव प्रतिवेदन प्राप्त भएपछि प्रदेशको सीमाङ्कनको अन्तिम निर्णय व्यवस्थापिका संसदको 2/3 बहुमतले गर्नेछ तपाईँ नाङ्गो आँखाले संसारको एउटा साधारण सर्वोच्च अदालतले जुन किसिमको हिजोको निर्णय गरे नि यसमा आजको दिनमा मधेसको प्रभाव पर्यो तपाईँहरूको प्रभाव पर्यो त्यसो भए संविधान सभा भङ्ग गराउनलाई गिरीश चन्द्र लालजीहरूलाई तपाईँहरूले हजुर प्रभावमा पार्नु भयो न्यायाधीशलाई कम्प्लिट मेरिट बेसिसमा तपाईँले आज यो तपाईँले यो भनेपछि भोलि भ्याकेट भयो भने पहाडीहरूले निवेदन दियो पहाडी न्यायाधीश थियो त्यही भएर भ्याकेट खारिज भयो काङ्ग्रेस एमालेका नेताले भन्न थालिसके नेताले भन्न थालिसके किनभने विजयलाल कणर्जीले निवेदन दर्ता गराउने तपाईँहरू गएर बहस गरिदिने दिपेन्द्र झाजी अनि न्यायाधीश श्रीमानले चाहिँ निर्णय गरिदिने भनेपछि के हो आज तपाईँहरू किनभने तपाईँ एउटा आदेश सपोर्ट गर्नुभयो होइन भनेपछि अब कुनै पनि निवेदन एउटा नियमावली बनाऊ सर्वोच्चमा कुनै पनि निवेदक पहाडी वकिल पहाडी र न्यायाधीश पहाडी हुन पाउँदैन ल स्ट्यान्डर्ड सेट गरौँ न त ल न्यायाधीश छ नेपालमा 234 पहाडी छन् निवेदक पहाडी हुन्छ वकिल पहाडी हुन्छ सबै फैसला हामी नमान्ने त पहाडी मधेसीको कुरा होइन यो कानुनी शासन संविधानको यदि यो स्ट्यान्डर्डमा जान्छौ भने यो देशमा तपाईँको एनार्किजम आउँछ तपाईँले भने जस्तो यदि यसरी व्याख्या गर्यो तर मधेसीहरूको कुरा तपाईँले गरिरहँदाखेरि स्वायत्त प्रदेश मधेसको कुरा गरिरहँदाखेरि संहिताको कुरा गरिरहँदाखेरि दिपेन्द्र झाजी हामी पनि संहिताको पक्षमा छौँ तर हाम्रो देश नेपालमा आजको दिनमा संहिताको कुरा गर्दाखेरि 6-7 वर्ष संविधान आएन हजुर तपाईँलाई यो कुरा थाहा छ तपाईँ साक्षी हुनुहुन्छ होइन हरेक पोलिटिकल बहसमा तपाईँ केन्द्रित हुनुहुन्छ तर एउटा कुरा भनिदिनुहोस् त संहितालाई थाहा नराखिकन हाम्रो देशमा संविधान आउँछ हेर्नुहोस् यो तपाईँले एउटा बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि संहितालाई थाहा राखेर तपाईँले संविधान ल्याउनु भयो
तपाईं भोलिदेखि आएको बेलादेखि संविधान जलाउन खोज्नु भएको कस्तो जलाउँछ संविधान जलाउँछ जसले संविधान संघर्ष गर्यो जसले यो 138 धारा संशोधन 57 जना मरेछ मधेस आन्दोलनमा यो धारा लेखाउनको लागि तर आज मधेसीहरू सडकमा आए त आउँछन् कसरी आए सुन्नु 16 बुझे सहमति भइसकेपछि विजय कुमार गजिताले स्वागत गर्नुभयो तपाईले थाहा छ विजय कुमार गजिताले हस्ताक्षर गर्नुभएको छ म मधेसको नेता होइन म मुख पोलिटिकल लिडर्सको कुरा मैले गरिरहेको छैन तपाईले संहिता बिनाको संविधान नेपालमा जारी गर्नुभयो भने मधेसी मात्र हैन जनजाति मधेसी जति पनि सीमान्तकृत कांग्रेस एमाले एमावादी मधेसी तिनीहरु पनि एउटा छैनन् तिनीहरु तपाईले हेर्नुस् राजनीतिक संवाद समितिमा यो 16 बुधेमा पहिलो चाहिँ फरक मत दर्ता गर्ने को हुन्ला भन्नुस् त कांग्रेसको अमरेश सिंह हैन मान्य सर उहाँले गरेर के गर्ने कांग्रेसमा उहाँको कुरा सुनिन्छ सुन्नुस् न कांग्रेस दिपेन्द्र झाजी आजको दिनमा कांग्रेस पार्टीले सुन्नु पर्यो नि उहाँको कुरा फरक मत उहाँले दर्ता गराउनु भयो अमरेश कुमार सिंहको कुरा सुन्नु पर्यो नि एमालेमै त्यस्तो होला एमालेमा को छ माओवादी म भन्दै छु माओवादीमै प्लस मधेसवादीहरु जब संहिता बिनाको संविधान जारी गर्ने प्रयास गरियो भने भोलि तपाईको के हुन्छ भने द्वन्द्व हुन्छ यो कंट्रीमा यो विगतमा संहिता तर संहिताले पनि द्वन्द निम्त्याउँछ नि संहिताले त्यो त वातावरण क्रिएट गरेको जसले चित्र बहादुर केसी संहिता विरोधी नेता होइन कमल थापा संहिता विरोधी नेता होइन हो हो उनीहरुको मत छैन जनमत छैन उनीहरुको मत पनि छ भन्दाखेरि तपाईको यदि दुई जना संहिता विरोधी छन् तपाईको कांग्रेसको तपाई इलेक्सन मेनिफेस्टो हेर्नुस् एमालेको मेनिफेस्टो हेर्नुस् माओवादीको मेनिफेस्टो हेर्नुस् सबै संहिता बनाउँछ भनेर भोट मागेर जनताबाट संविधान सभा निर्वाचनको गरेको हो कि हैन दुई तिहाई भन्दा म त भन्छु मेजोरिटी भोट कसको छ त संहिता पक्ष कहिले पनि कांग्रेसले अहिले पब्लिकमा गएर म संहिता विरोधी हो भनेर भन्न सक्छ तर संहितामा जाँदाखेरि हाम्रो देशको छ नि अस्तित्व राष्ट्रिय अस्तित्व छ नि राष्ट्रियता संकटमा पर्न सक्छ भन्ने विश्लेषकहरू पनि छन् भनेको सबै संहिता विरोधी विश्लेषकहरू हुन् जसलाई संहिता मन पर्दैन आफ्नो सधैँ त्यो सबै फेरि रुलिङ क्लासको छ आफू सत्तामा टिकिराख्नको लागि कसरी संहितालाई डाइल्युट गर्ने भने कुनै पनि कुरालाई डाइल्युट गर्नु भयो त्यसलाई कुरूप बनाइदिनुपर्छ कि तपाईँ कानुनको व्याख्या होला हजुर संविधानको तपाईँ व्याख्या हो होइन आजको दिनमा तर अहिलेको परिस्थितिमा तपाईँले राम्रोसँग अध्ययन गर्दा राजनीतिक रूपमा पनि तपाईँले अहिलेको देशको स्थितिलाई हेर्नु पर्यो आर्थिक रूपमा पनि हाम्रो देशको परिस्थितिलाई तपाईँले विश्लेषण गर्नु पर्यो व्याख्या गर्नु पर्यो दिपेन्द्र झाजी अहिले हाम्रो देश नेपालले एउटा केन्द्रीय सत्ता सरकार चलाउन सकेको छैन हजुर आज 8-8 प्रदेश संहिता सहितको कसरी धान्न सक्छ भन्नुहोस् त मलाई यस्तो छ हेर्नुहोस् एकदम क्लियर कट है एकदम म क्लियर कट तपाईँलाई भन्दैछु के छ भन्दाखेरि त्यो प्रदेश जुन हाम्रो अहिले साधन स्रोत छ नि त्यो सबै सदुपयोग हुन पाएको छैन सबै थुपारिएर रहेका छन् किन भन्दाखेरि पोलिटिकली तपाईँको सबै काठमाडौँमा सिंहदरबारमा नीति बनाइन्छ र त्यो नीति चाहिँ ममाथि थोपरिन्छ जुम्लाको मान्छेमाथि थोपरिन्छ पूर्वी पहाडको मान्छेमाथि थोपरिन्छ यदि त्यो 8 प्रदेश भयो भने 8 10 60 जतिवटा होला प्रदेश भयो 8 प्रदेश भयो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँको शक्तिको विकेन्द्रीकृत गर्छ तपाईँको त्यहाँको जनताको स्वायत्तालाई त्यसले सुनिश्चित गर्छ आफ्नो विकासका नीति संस्कृतिहरू प्रमोसन गर्नलाई आर्थिक हिसाबले पनि तपाईँको के हुन्छ भन्दाखेरि जुन जुन लुकेर रहेका अपर्च्युनिटीहरू छन् जुन चाहिँ साधन स्रोतहरू सबै बाहिर आउँछन् यो देशलाई तपाईँ अहिले युएनडिपीको प्रतिवेदन हेर्नुहोस् संसारको 20 धनी देशहरूमध्ये माथिबाट 1, 2, 3, 4, 20 गन्दाखेरि तपाईँको 20 देश सङ्घीय देश छन् भन्दाखेरि संहिताले विभाजन ल्याउँदैन तर संहिताले छ नि देशलाई तहस नहस बनाएको उदाहरण पनि धेरै ठाउँमा छ सुन्नुहोस् न देश विखण्डन भएको उदाहरण पनि धेरै छ दिपेन्द्रजी त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न सक्छौँ सुन्न केन्द्रीकृत हुँदाखेरि नै सुडान विखण्डन भएको होइन अहिले पनि द्वन्द्व छ नि भारतमा छैन संहितामा गइसकेको द्वन्द्व छैन विभिन्न प्रदेशमा द्वन्द्व त संसारमा कहाँ छैन कुन मुलुकमा छैन तर के भन्दाखेरि त्यो द्वन्द्वको समाधान गर्नलाई संयन्त्रहरू बनाउने हो लोकतन्त्रमा त राज्यले त्यसलाई संयन्त्र हाम्रो देश जस्तो सानो सुन्दर देश आज नेपालमा संहिता किन चाहियो त्यो कुरा त राजनीतिको कुरा गरौँ न त्यो राजनीति त्यो कुरा त दलहरूले पहिले अन्तरिम संविधान बनाउन भन्दा अगाडि सोच्नु पर्थ्यो सोचेकै हो नि दिपेन्द्र यादवले आन्दोलन गरेपछि संविधान संशोधन भएको होइन तपाईँलाई थाहा छ किन संशोधन गरेको त्यतिखेर कसरी गर्नु पर्यो के कारणले गर्नु पर्यो कसको कारणले गर्नु पर्यो कहाँबाट गर्नु पर्यो त्यो कुरा तपाईँलाई थाहा छ कानुनको नाताले तपाईँ अधिवक्ताको नाताले त्यसो भए काङ्ग्रेस एमाले माओवादी लगायतका जुन दल छन् संविधानसभा दुईको निर्वाचनमा हामी संहिता मान्दैनौँ भनेर भोट माग्न गएको भए हुन्थ्यो नि जनतामा तर त्यतिखेर दलका नेताले भाषण त गरे नि सुन्नुहोस् न दिपेन्द्रजी रोडमा सुन्नुहोस् रोडमा कसले के पढ्छ कसले के बोल्छ त्यसले कुनै अर्थ राख्दैन उसको दस्तावेजले के भन्छ त्यो म्याटर गर्छ दस्तावेजलाई पनि परिवर्तन गर्न सक्छन् घोषणा पत्र अनुसार त हाम्रो देशमा के भएको छ त्यो त आफूले जनतामाथि फ्रड हुन्छ नि तपाईँ भोट माग्नुभयो म संहिता बनाउँछु भनेर संघीय लोकतान्त्रिक गणतन्त्र बनाउँछु भनेर भोट माग्नु तर उपेन्द्र यादव र महन्त ठाकुर पनि त्यही एजेन्डा लिएर गएको हो नि त संहिताको एजेन्डा लिएर चुनावमा जानु भएको होइन महन्त ठाकुरले चुनाव हार्नु पनि भएको हो नि त जनताले नरुचाएको पनि हो अनि संहिता चाहँदो रहेछ यस्तो छ नि त महन्त ठाकुरले चुनाव हार्नुभयो जित्नुभयो अमरेशजीले त्यहाँ अमरेशजीको के छ डिमान्ड त मलाई बताउनुहोस् न हृदय त्रिपाठीले चुनाव हार्नुभयो
हार्नुभयो मात्रै चुनाव हार्नु जो संहिताको ठुल्ठुलो कुरा गर्नुहुन्छ सुन्नु न इलेक्सन भनेको चुनाव भनेको जित हारको खेल भइराख्छ अनि त्यसले तर जित्ने मान्छे पनि फेरि संहिताकै सपोर्टर छ नि त जित्ने मान्छे पनि त्यही इलेक्सन मेनिफेस्टोमा भोट मागेछ नि त म त्यो भन्न चाहन्छु त्यसकारणले मलाई के लाग्छ भन्दाखेरि यो संहिताको हामीले अहिले बहसलाई संहिता चाहिन्छ कि चाहिँदैन भनेर तिर केन्द्रित गर्यो भने हामी कहीँ पुग्दैनौँ कस्तो खालको के कसो भनेर र यो आदेश त्यसलाई कसरी प्रभाव पार्यो यो आदेशको कुरा गरौँ न तपाईँले जुन किसिमको आदेशको अहिले व्याख्या विश्लेषण गर्नुभयो सर्वोच्चको आदेश होइन अन्तरिम आदेश यो आदेश आजको दिनमा संविधान लेखन प्रक्रियालाई भान्नको लागि उद्दत छैन बिल्कुल छैन अझ सहज गरेको छ तर दलका नेताले भनिसकेका छन् प्रतिक्रिया दिइसकेका छन् त्यो मलाई लाग्छ के भन्दा एमाले त आधिकारिक निर्णय गरिसक्यो त्यो तपाईँको बखुलाहट हो र त्यो बखुलाहट के भन्दाखेरि अब सधैँ चाहिँ मैले भने जस्तो हुनुपर्ने मेरो गोरुको बाह्रै टका मैले सोचे जस्तो मैले भने जस्तो निर्णय दिएँ भने त्यो पनि मेरो ऊ हो नि हरुवा हो नि चरुवा हो नि सर्वोच्चले मैले नभनिकन अर्को आदेश गर्न पाउँछ भने त्यो मानसिकताबाट आएको हो भनेपछि आफ्नो अनुकूल नभएपछि त्यसलाई गाली गर्ने त्यो चाहिँ ठिक भएन भन्ने भन्दाखेरि त्यो मनोगत व्याख्या मात्रै दलगत स्वार्थभन्दा माथि उठ्न सकेको देखिँदैन सामुदायिक स्वार्थभन्दा माथि उठ्न सकेको चाहिँ देखिँदैन तर तपाईँलाई पनि थाहा छ मधेसमा पनि दलका नेताहरू मधेसी नेताहरू दलहरू जति पनि छन् नि उनीहरू पनि दलगत स्वार्थभन्दा माथि उठ्न सकेका छैन त्यहाँ साँच्ची छ म स्वीकार त्यसमा मधेसी दलका नेताहरूले पनि सत्तामा गएर त्यहाँको जनताको लागि केही गरे म त्यसलाई संहिताको लागि केही गरे म त्यसको डिफेन्सै गर्दैन किन डिफेन्स गर्दिनँ भन्दा नेपालको राजनीतिक संस्कृति नै त्यस्तो छ र उनीहरू त्योभन्दा फरक छैनन् भने मात्रै भन्छु उसले अदालतको निर्णयपछि अब संविधान लेखन प्रक्रियाको कुरा गर्दाखेरि आज किन देशलाई संविधान चाहिएको छ दिपेन्द्रजी तपाईँ संविधानको विपक्षमा त हुनुहुन्छ छैन संविधान बनाउनु पर्छ र एकदम चाँडै बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँले चाँडै फास्ट ट्र्याकबाट संविधान चाहियो फास्ट ट्र्याक भन्दा पनि जुन हाम्रो द्वन्द छ त्यसलाई पनि सम्बोधन गर्ने र चाँडोभन्दा चाँडो द्वन्दलाई कसरी सम्बोधन गर्ने द्वन्दलाई सम्बोधन गर्ने उपाय छ के छ उपाय म बताउँदैछु यो आदेश आयो यो आदेशले केहीलाई तपाईँलाई पुरै प्रक्रिया रोक भनेको छैन तपाईँ विज्ञको कमिटी तपाईँले आयोगै बनाउने तपाईँको इच्छा छ सीमाङ्कनको लागि भने सार्वभौम संविधान सभा छ संविधान सभाभित्र बाबुराम भट्टराईको राजनीतिक संवाद समिति छ त्यो अन्तर्गत तपाईँले कमिटी बनाउँदा हुन्छ विज्ञको आयोगै बनाउनुहोस् आयोगै नाम राख्नुहोस् कमिटी राख्नुहोस् जे सुझाव आयोग तपाईँ बनाउनुहोस् त्यसले तपाईँलाई दिन्छ र त्यो संविधान सभामा तपाईँ लिएर जानु संविधान सभा त बिग्रिनु भइसक्छ त्यतिखेर होइन होइन अहिले गर्नु पर्यो किन तपाईँ कुर्नु पर्यो त्यो सुझाव लिनलाई कुर्नु पर्छ र भन्दाखेरि यो यसले चाहिँ अझ संविधान सभा मार्फत गर है त्यति मात्रै भनेको छ कि त्योभन्दा बाहिर केही भनेको छैन संविधान सभा मार्फत तर दलका नेताहरूले भनेका छन् नि हामी संविधान सभा मार्फत संविधान ल्याउँछौँ भनेर त भनिसके संविधान ल्याउँछौ तर के भन्दाखेरि कस्तो संविधान ल्याउँ अपुरो संविधान ल्याउँछौ भनेर अपुरो हुन्छ त्यो सोह्र बुद्धिले भनिहाल्यो नि तपाईँको संविधान ल्याउँछौ सोह्र बुद्धिले पश्चिममा भनेको छ नि तीन नम्बर तपाईँले अहिले पढिसक्नुभयो तपाईँलाई म एक नम्बरै कुरा गर्छु होइन आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मा पहिचानका पाँच र अहिलेको अवस्थामा सुन्नुहोस् है सामर्थ्यका चार आधारमा आठ प्रदेश निर्माण गरिनेछ अनि कस्तो त त्यो सङ्घीय सुन्नुहोस् न तपाईँले भनेको जस्तो होइन यो सकारात्मक होइन त्यो त्यसलाई पनि म सकारात्मक भन्छु त्यो लेखेको चाहिँ सकारात्मक हो संहितामा जान्छौँ आठ प्रदेश हुन्छ आधार गणतन्त्र नेपालको कुरा गरेको छ आधार संहिताको कुरा गरेको छ पाँचवटा पहिचानको कुरा गरेको छ सामर्थ्यको कुरा आधार प्रदेश सुन आधार पनि तोक्यो त्यसमा कुनै शङ्का छैन यहाँ शङ्का केमा भयो भन्दाखेरि तपाईँले सीमाङ्कन आयोग बनाउने र त्यो सीमाङ्कन आयोगलाई यो संविधानले चिन्दैन र तपाईँले त्यसको इन्डोर्स केबाट गर्ने भन्दाखेरि व्यवस्थापिका संसदबाट गर्ने लेख्नुभयो तपाईँ दुईटी आयोगबाट व्यवस्थापिका संसदबाट गर्ने किनभने संविधान सभाको रूपान्तरण हो नि व्यवस्थापिका संसदबाट अहिलेको अवस्थामा म भन्दैछु व्यवस्थापिका संसद तपाईँ संसारभरि हेर्नुहोस् त्यसको काम के हुन्छ भन्दाखेरि ऐन बनाउने कानुन बनाउने त्यसको संशोधन गर्ने संविधान बनाउनको लागि संविधान सभा नै संसारभरि त्यो मान्य सिद्धान्त हो भन्दाखेरि तपाईँको संविधानको एउटा पाटोलाई तपाईँले बाँकी राखिदिने र जसको त्यो ड्युटी नै छैन जसको त्यो फङ्सन नै छैन यो संविधानले दिएको गाइडलाइन्सै भित्र पर्दैन त्यसबाट तपाईँ इन्डोर्समेन्ट गराउँदाखेरि त्यसको स्वीकार्यता हुन्छ त संवैधानिक हिसाबले पनि तपाईँ असंवैधानिक संविधान बनाउने त भने त्यहाँनिर भोलि त प्रश्न आउँछ किनभने तपाईँले यो संशोधन गर्ने बित्तिकै संविधानको सम्पूर्ण स्पिरिट शब्दावली सबैमा त्यसको असर पर्छ तर आजको दिनमा हाम्रो देशमा छ नि अन्तरिम संविधानको स्पिरिटमा कोही हिँडेको छ र हिँड्नु पर्यो मूल कानुन हो एक नम्बरमा भनेको यो मूल हाम्रो देश नेपाल हो तपाईँलाई थाहा छ हजुर प्रधान न्यायाधीशलाई अन्तरिम सरकारको प्रमुख बनाएर तपाईँलाई थाहा छ नि चुनावमा जाने देश नेपाल हो नि त्यो कानुनमा लेखेको थियो थिएन संविधानमा लेखेको थियो थिएन अनि त्यो भयो देश नेपालमा एउटा कुरा दिपेन्द्र झाजी त्यो कुरा हेर्नुहोस् न त्यति बेला पनि तपाईँलाई भन्छु त्यति बेला पनि सर्वोच्चमा थुप्रै रिट परेको थियो गरिसम्म तर केही भएन डम्प गरिदियो त्यसलाई तपाईँको छेउ लगाइदियो म मान्छु किनभने अन्तरिम संविधानमा नभएको कुरा पनि हाम्रो देशमा प्र्याक्टिस भएको छ दिपेन्द्र झाजी म तपाईँलाई मान्ने कि त्यो बेला पनि हामीले विरोध गरेका थियौँ मेरो पनि वकालतनामा मैले लगाएको थियो म तपाईँलाई भन्दैछु र यसमा के छ भन्दाखेरि
एउटा गल्तीले अर्को गल्तीलाई किनभने संविधानको धारा तपाईले केर्सा केर्सा पढ्नु भएको छ हो किन के लाउनु भएको छ तपाई किन प्रतिदिन बहसमा बस्नुहुन्छ सर्वोच्च अदालतमा हैन तर कुन चाहिँ धारामा नेपालको प्रधान न्यायाधीशलाई अन्तरिम सरकारको प्रमुख बनाइन्छ भनेर भनेको छ छैन अध्यादेश मार्फत गरे छैन संविधानमा तर भयो भयो तर म तपाईलाई के भन्छु संविधान नभएको कुरा त धेरै भएको छ ल ऋषिजी म तपाईलाई एउटा मात्र यसमा प्रति प्रश्न गर्छु एकचोटी गल्ती गर्यो सधैं गल्ती गर्नुपर्छ एउटा गल्तीले तपाईं बाटोमा गएर एउटा खुट्टामा तपाईं ढुङ्गामा लडेर लड्नुभयो भनेपछि एकचोटी लड्यो भने अब म ढुङ्गामा ठोक्काई ठोक्काई खुट्टा तोड्छु भन्नुभयो भने त्यो मूर्खताभन्दा माथि के हुन्छ ल भन्नुहोस् म तपाईँलाई नै भन्छु भन्दाखेरि एउटा गल्तीले अर्को गल्तीलाई जस्टिफाई गर्दैन के तर त्यो पनि न्यायाधीश उहाँ जाँदै हुनुहुन्छ छिट्टै हजुर होइन अहिलेको अवस्थामा उहाँले जुन किसिमको निर्णय गर्नुभयो उहाँलाई अप्ठ्यारो परेन गिरीश चन्द्र लाललाई उहाँ यस्तो छ न्यायाधीश भनेको न्याय आचार संहितामा सिद्धान्त निर्भीक हुनुपर्छ कुनै पनि राजनीति दल कुनै पनि शक्ति सार्वम न्यायाधीश आफैमा सार्वम हुन्छ के कसैसँग डराउनु हुँदैन उसले हेर्ने भनेको संविधानको शब्दावली हेर्ने हो व्याख्या गर्ने हो उसमा हिजोको निर्णय संविधानको व्याख्या स्थिति अनुसार छ बिल्कुल तपाईँको भनाइ एकदम त्यसमा कुनै शंका छैन तर कानुनविदहरूले भनेका छन् संविधानको स्पिड भन्दा विपरीत गयो भनेर रिपोर्ट नेपाललाई भनेको होइन आज नारजुनजीले के भन्नु भन्नुस् त सुन्नुस् म पार्टिकुलर व्यक्तिमा जाँदैन यहाँ कानुनविद र संविधानविद आफ्नो समुदाय अनुसार आफ्नो मनोगत व्याख्या अनुसार हुने हो किनभने तपाईलाई थाहा छ म उहाँको भ्यूलाई पनि रेस्पेक्ट आदर र सम्मान गर्छु उहाँको त्यो भ्यूलाई पनि म सम्मान गर्छु उहाँको त्यो दृष्टिकोण हो मैले संविधान पढ्दाखेरि मेरो इन्टरप्रिटेसन पनि तर सर्वोच्च अदालतको हिजोको एउटा निर्णयको प्याराग्राफ तपाईँलाई म पढेर सुनाउँछु यसमा स्पष्ट रूपमा भनिएको छ निवेदन दाबी माग गरेको मुख्य विषयहरू मध्ये संसद र निर्वाचन प्रणाली शासकीय स्वरूप न्याय प्रणाली नागरिकता र मधेसी आयोगका सम्बन्धमा विपक्षीहरूको तर्फबाट लिखित जवाब परिसकेपछि विचार हुने भई निष्कर्षमा पुगिने हुँदा वर्तमान संवैधानिक प्रक्रिया र व्यवस्था विपरीत संहिता र प्रदेशको संरचनाको सम्बन्धमा केही दलहरू बीच भएको केही दलहरू भनेर भन्न मिल्छ सर्वोच्च त मिल्छ चारवटा मुख्य दलहरूको बीचमा भएको सहमति हो नि त्यसलाई हेर्नुहोस् है कसरी व्याख्या गरेर तपाईँ आज पढ्नु होला सोह्र बुधे सम्झौता अनुसारको संविधान सभाबाट अप्नाइएको प्रक्रियाको सम्बन्धमा हेर्दा नेपालको अन्तरिम संविधान 2063 होइन प्रस्तावनाको आजसम्मका कान्ति आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान नबनेसम्मको लागि राजनीति समितिबाट तयार भएको नेपालको अन्तरिम संविधान 2063 जसरी जारीको कुरा गरिएको छ नि जारी भएको घोषणा गर्दछौँ भनी उल्लेख भई उक्त संविधानको धारा एकको उपधारा एक अनुसार वर्तमान अन्तरिम संविधानलाई मूल कानुन मान्ने संविधानलाई त्यो गर्नु मिल्छ मिल्छ यो भनेको यो देशको सबभन्दा मूल कानुन यो हो योभन्दा माथि कन्स्टिट्युसनल सुप्रिमेसीलाई यसले इस्ट्याब्लिस गरेको छ तपाईँको जुडिसियरी चाहिँ संविधानको व्याख्याता हुन्छ संसारभरि बनाउने चाहिँ संविधान सभाले बनाए पनि भोलि इन्टरप्रिटेसनको अथोरिटी जुडिसियरीसँग हुन्छ लोकतन्त्रमा न्यायालयसँग हुन्छ त्यो न्यायालयले यसको व्याख्या गर्न पाउँछ पाउँछ डेफिनेटली संसारभरि दलीय स्वार्थभन्दा माथि उठ्नुपर्छ नि न्यायालय त दलीय स्वार्थमा गयो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ पुरै माथि उठ्यो यो तपाईँको यो आदेश मलाई लाग्छ कि अहिलेसम्मको सर्वोच्चको मैले यो गोल्डन लेटरमा लेखिएको यो आदेश हो यसलाई चाहिँ समुदाय राजनीतिक दल र आफ्नो निहित स्वार्थभन्दा माथि राखेर यदि व्याख्या गर्ने भयो संसारको जुनसुकै न्युट्रल विज्ञसँग व्याख्या गराए पनि यो चाहिँ संविधानवादमा पनि फिट हुन्छ शक्ति पृथकीकरणमा पनि फिट हुन्छ तपाईँको शक्ति सन्तुलनमा पनि फिट हुन्छ र अहिलेसम्मको स्थापित गरेको नजिक दलिन विपरीत गरे नि त सर्वोच्च पहिला पनि त सर्वोच्च राष्ट्रपति र उपराष्ट्रपतिको बारे बोलेन नि किन बोलेन उपराष्ट्रपतिको लाई उपराष्ट्रपतिको शपथ प्रकरणमा त सात दिन उपराष्ट्रपतिको अधिकारको बारेमा कुरा आउँदाखेरि तर पछिल्लो समय छ नि जुन किसिमको सर्वोच्च अदालतले निर्णय गरे आज सबै मिडियाहरूमा आएको छ नि आफ्नै दलिन विरुद्ध आफ्नै त्यो त यस्तो छ त्यो बोखलाहाट हो त्यो भनेको यो मेरो बोपोटी थियो अदालत हो मैले भनेपछि यहाँ कलम चल्नुपर्छ म सर्वोच्च अदालत भन्दा पनि सुप्रा कन्स्टिट्युसनल पावर हो त्यसले गर्न पाउँछ मुलि यो मधेसी हरुवाहरूले यस्तो आदेश गराउने त्यो मानसिकता हो के त्यो मानसिकताबाट बोलेको हो आओस् न मेरिट बेसिसमा डिबेट गर्न म पाँच दिन जुनसुकै संविधान विधिलाई म भन्न चाहन्छु दस दिन बसौँ ल डिबेट गरौँ तर अहिलेको अवस्थामा मधेसीहरूले यो देशलाई कमजोर बनाउन चाहेका छैनन् छैनन् राष्ट्रवादी छन् यो देशको सबैभन्दा राष्ट्रवादी मधेसी छन् तपाईँ जानुहोस् इन्डियामा हेर्नुहोस् कारगिल बोर्डरमा हेर्नुहोस्
border security force ma kati kharcha bhayo cha madhesi le nango tara bahira chalaga ni dipendra jha ji tapai le jasari aaja madhesi ko agala gairanu bhayo cha ni haina usko pachhe ma tapai bahas garnu bhayo cha sangita ko pachhe ma tara madhesi haru kahi bata guided chan nirdeshit chan yo desh ko sabai bhanda guided tapai ko sabanda badi delhi jane mul dal ka party haru chan तपाईलाई म भन्दछु मधेसी त एकदम तपाईको तर मधेसी त्यहाँहरु त दिल्लीबाट गाइडेड छन् तपाईले दिल्लीको नाम लिनुभयो तपाईले गाइडेड भन्नुहुन्छ नि तपाईको वैदेशिक राजदूतावासबाट पाउने स्रोत साधन स्रोतमा तपाईको नाम लिस्टमा हेर्नुभयो भने माथिबाट तपाईका ठूला राष्ट्रवादीका नामहरु पहिले माथिको लिस्टमा देखिन्छ भन्छ जो होचो उसको मुखमा घोचो हो मेरो अनुहार कालो छ अनि मेरो चाहिँ तर मधेसीहरुले पनि लिएका छन् नि तपाईलाई थाहा छ नि मधेसीहरु पनि तपाईले नै भन्नुभयो लिएका छन् ट्रेन्ड छ त्यसमा होला म त्यसलाई डिफेन्सै गरेको छैन तर त्यसको अर्थ के मधेसी राष्ट्रवादी छैन भने तपाईले भन्ने त्यो त भन्नै मिल्दैन राष्ट्रवादको हिसाबले भने मधेसी कुनै पनि पहाडी भन्दा कम छैन भने म तपाईलाई ठोकेर भन्न चाहन्छु सबभन्दा बढी राष्ट्रवादी छ उसको संहितामा नगईकन संविधान जारी गर्दाखेरि खतराहरु हुन सक्छ Definitely खतरा हुन सक्छ त्यो भनेको तपाईको अतिवादलाई जन्म दिने हो तपाईको के बलि उसमा तपाईहरु पनि मधेसमा सिकेराज जन्माउन चाहनुहुन्छ हामी चाहदैनौ हामी चाहदैनौ हामी सिकेराज प्रेसिडेन्टले तपाईहरु समर्थन गरिरहनु भएको छ तपाईले भनेर हुन्छ हामीले के भनेर मधेसका नेताहरुले गरेका छन् कति कसैले गरेका छैन एकदम बिल्कुल गलत हो मेरो अनुहार सिकेराजसँग मिल्छ भनेर मैले सिकेराजलाई सपोर्ट गरे र तपाईले विरोध गरे भनेर तपाईले स्ट्यान्डर बनाएर हुन्छ मध्यमार्गी धार जुन अहिले हामी नेपालको राष्ट्रिय अखण्डता यो आदेशले तपाईको सबभन्दा बढी गिरी श्रीमानको सबभन्दा ठूलो विशेषता नै उहाँको हरेक आदेशमा राष्ट्रिय अखण्डता सार्वभौमिकता शब्द उहाँले छोड्दै छोड्नु उहाँले के भन्नु भएको छ भन्दाखेरि यसमा पनि राष्ट्रिय अखण्डता सार्वभौमिकता यहीँनिर तपाईको भाषा प्रयोग भएको छ राष्ट्रिय अखण्डता र सर्व नेपालको सार्वभौमिकता एकता र अखण्डतालाई अचुन्न राख्दै भन्ने शब्दावली यो कुन न्यायाधीशले लेख्छ मलाई भन्नुहोस् त जहिले पनि एउटा राष्ट्रवादी धारालाई उहाँले समात्नु भएको छ तर के भन्दाखेरि यहाँ चाहिँ तर विशेष अधिकार हनन भए दलहरुको त्यो विशेष अधिकार त्यो हरुवा दृष्टिकोणले हेरेको के दलीय व्यवस्थामा अदालतले अंकुश लगाउन खोज्यो त्यो तपाईको कमजोर बनाउन हिजो चार दलको स्टेटमेन्ट आयो नि मान्दैनौ नमानोस् विशेष अधिकार माथि अदालतले जुन किसिमको छ नि प्रहार गरि नि कुनै प्रहार गरेको छैन त्यो शक्ति सन्तुलन सिद्धान्तमा नेपालमा पहिलो मनमोहन अधिकारी राजीनामा दिँदाखेरि जुन कानूनविदहरूले आज भाषण गरिरहेका थिए नि म तपाईलाई भन्दछु जोसुकै होस् मनमोहन अधिकारीले राजीनामा दिँदाखेरि प्रतिनिधि सभाबाट जब पुनर्स्थापना गरेन सर्वोच्च अदालतले सर्वोच्च अदालतको बाटोभरि जुलुस गर्ने संविधानविदहरू थिएनन् कानूनविदहरू थिएनन् के भने त्यति बेला भन्नुहोस् त त्यो राजनीतिक मुद्दा होइन किनभने राजनीतिक पार्टीहरूले कानूनविदहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्छ केलाई आफ्नो पोलिटिकल एजेन्डालाई स्थापित गर्नलाई हेर्नुस् यो आज तपाईलाई पनि कसैले प्रयोग गरेको मलाई कसैले प्रयोग गर्यो मधेसी दलले तपाईलाई प्रयोग गरेको होला तपाईले भन्दै झालाई सबभन्दा बढी तपाई मेरो स्टेटस चेक गर्नुभयो भने सबभन्दा बढी मधेसी दललाई गाली गर्ने व्यक्तिमा पनि उनीहरूले नेताहरूले हामीलाई नै चिन्छ किन भन्दाखेरि कहिले कुनै कामको लागि गइएन कहिले चाहिँ राम्रो भन्यो तिमीहरू गरेन मात्रै भन्यो त्यसकारणले गर्दाखेरि कुनै मधेसी दलले आजसम्म म तपाईलाई चुनौती दिन्छु कि मेरो पार्टीको सदस्यता लिया छ समानुपातिकमा छ अथवा सिम्पेथी राख्छ भने पनि भनिदियो भने म त्यो दिनदेखि ओकाला छोड्छु उसबाट तपाईँ कुनै पनि पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्नुहुन्न एकदम बिल्कुल म संविधानको इन्ट्रेस्टमा महन्त ठाकुरको राजेन्द्र महतोको जयप्रकाश प्रसाद गुप्ताको मेरो यो हो मेरो नेता यो हो नेपालको अन्तर्गत संविधान मेरो यो सदा यसमाथि छ तपाईँको मेन स्पिरिट हो मेरो स्पिरिट हो र यसको उल्लङ्घन भोलि मधेसी नेताले पनि गर्यो भने म नै उहाँको विरुद्ध रिट हाल्छु जसुकै होस् मलाई उसमा अहिलेको सोल्युसन जान जाँदै एक्ज्याक्टली के हुन सक्छ यसको सोल्युसन के हो भन्दाखेरि यसको पहिला हामीले सोच्ने तरिका वस्तुनिष्ठ पहिला के सोच्नु पर्यो भने यो आदेशको मूल मर्म पढ्नु पर्यो वर्ड बाई वर्ड पहिलो र यसले हामीलाई सहज बनाएको छ रोकेको छैन भने दृष्टिकोणबाट सोचाइ सुरु गर्नु पहिलो कुरो किन भन्दाखेरि यसको लिटरल मिनिङ र स्पिरिट मिनिङ दुइटैलाई हेर्ने हो भने के भनेको छ भन्दाखेरि संविधान निर्माण प्रक्रिया रोक भनेर कहीँ एउटा शब्दावली कहीँ प्रयोग गरे कहीँ पनि छैन कहीँ पनि छैन मात्र के भन्यो भन्दाखेरि 138 व्यवस्था नगराए जनताको एस्पिरेसन हो त्यो अरूलाई पनि कम्पिटेट गरेर लिएर जाऊ त्यति मात्रै भने हो त्यति मात्रै बुझ्नु भयो संविधानको धारा 138 जानुपर्छ भने तपाईँले भने त्यति मात्रै हाम्रो अरू दलहरू मिलेर अहिलेको अवस्थामा छन् त्यसलाई संशोधन गरेर गयो भने गरोस् न संशोधन गऱ्यो भने त भोलिको बाटो त हामीले हेरिहाल्छौँ नि संशोधन गर्यो किनभने संसदमा लगेर दलहरूले अब यो संविधानको धारा हामी चाहिँ परिवर्तन गर्छौँ भनेर भन्यो भने दुईटाले त गर्न सक्छ सक्छ होइन गरौँ त्यति बेला त फेरि हामी आर्गुमेन्ट आइहाल्छ नि त्यो संशोधन तर तपाईँले गरेको निर्णय छ नि आजको कुरा गरौँ न होइन जसरी दलहरूले अवज्ञा गरिसके मसौदा समितिले संविधान बनाउने भनेर भनिसक्यो अब के गर्नुहुन्छ तपाईँहरू अब यो त तपाईँको अदालतको अवहेलना हो तपाईँ जानुहुन्छ अदालतमा जान्छ अदालतको निवेदक होइन यस्तो छ म त यसमा कानुन व्यवसायी मात्रै हो निवेदक छन्
जसले यो आदेश गराएको छ जसले यो आदेश मान्दैन त्यसको विपक्षमा तपाईहरु अपहेलनाको मुद्दा दर्ता गराउनु यो निवेदकलाई हैन यो निवेदकलाई अब यो कन्टेम्प्ट अफ कोर्ट भयो आदेशको तपाई जानु हुन्छ कि जानु हुन्न भनेर म भोलि सोच्छु अपहेलना भयो यस विशुद्ध रूपमा अपहेलना भयो र यो अपहेलना जुन स्टेटमेन्ट निकालेको छ जुन समाचार आएको छ यसले अन्तत अतिवादलाई मात्र तपाईले रिपोर्टर्स क्लब नेपालको आजको कार्यक्रम भन्नु भएको थियो नि हैन हामी अवज्ञाको मुद्दा एकदम छ यसमा हैन जाने कन्डिसन छ तपाईले सर्वोच्चको आदेश नमान्नु नमान्ने भनि नमानेपछि कन्टेम्प्ट अफ कोर्ट हो वर्ड वर्डको मुद्दा तपाईले हाल्नु हुन्छ एक्ज्याक्ट हैन हाल्ने म निवेदक हैन यो हैन तर पनि निवेदकले हाल्न सक्छ निवेदकले हाल्न सक्छन् कन्डिसन छ किन भन्दाखेरि कोही पनि नेपालको व्यक्तिले कोही पनि नागरिकले अदालतको आदेश मान्दैन भनेर भन्न पाउँदैन त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ यदि त्यो गर्यो भने आज चार दलले जसरी विज्ञप्ति निकालेर भनेको छ भोलि मधेसी दल र अन्यहरूले भोलि आउने आदेशको निर्णयको मानेनौ भने यो देशको के हुन्छ कानुनी शासन लोकतन्त्र के हुन्छ त्यही भएर एकदम प्री म्याच्योर त्यो स्टेटमेन्ट हो त्यस्तो स्टेटमेन्ट दिनु होइन त्यो प्री म्याच्योर स्टेटमेन्ट हो असहमति राख्न सक्छ त्यसमा छलफल हुन सक्छ हामी जसरी छलफल गरिरहेको छ त्यसरी छलफल गर्न सकिन्छ तर मान्दैनौ भने शब्दावली मेरो विचारले कानुनी सिद्धान्तको हिसाबले यो चाहिँ जुडिसियरीको सुप्रिमेसीलाई स्वीकार नगर्ने आदेशलाई स्वीकार भन्नुहोस् न भोलि यही स्टेटमेन्ट देखाएर कुनै एउटा क्रिमिनलले कुनै एउटा साधारण व्यक्तिले ऊ चार दलले नमान्ने अदालतको आदेश मलाई किन समान्दैन म जान्दिनँ म पनि मान्दिनँ भन्यो भने के हुन्छ उसले कानुनी राज्यको उपहास हुन्छ एक्ज्याक्टली उपहास तपाईँको भन्नु त्यसरी चाहिँ पोलिटिकल लिडर्स एउटा उहाँहरू म्याच्योर पोलिटिकल लिडर्स हुनुहुन्छ र एउटा दुई तिहाई पाएको पार्टी जनतामा विश्वास पाएको पार्टी हो त्यस्तो विश्वास पाएको पार्टीले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्नु म्याच्योर स्टेटमेन्ट दिनु हुँदैन त्यो मेरो विचारले जुन कानुनविद अथवा जसले सल्लाह दियो मलाई लाग्छ प्री म्याच्योर सल्लाह दियो र त्यो रङ सल्लाह थियो मलाई लाग्छ अहिले पनि करेक्सन गर्ने ठाउँ छ बरु त्यसलाई के भन्न सकिन्थ्यो भन्दा हाम्रो असहमति छ तर सर्वोच्च अदालत को आदेशलाई हामी शिरोधार्य गर्छौँ र यसलाई चुनौती कानुनी तरिकाले हामीले दिन्छौँ ब्याकेटमा जान्छौँ त्यो स्टेटमेन्ट आएको भए स्वागत थ्याङ्क यू सो मच दिपेन्द्र झा जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई पनि धन्यवाद हस् नमस्ते नमस्ते